बङ्गलादेशमा बुधबार सुरु भएको आइसिसी अन्डर नाइन्टिन विश्वकप क्रिकेट प्रतियोगितामा नेपालको सातौँ सहभागिता हो समूह डीमा रहेको नेपालले बिहिबार आफ्नो पहिलो खेलमा न्युजिल्यान्डलाई बत्तीस रनले पराजित गर्दै सुखद सुरुवात गरेको हो नेपालभन्दा बलियो राष्ट्र मानिन्छ न्युजिल्यान्ड त्यसैले पनि सायद कमैले सोचेका थिए होला नेपालले जित छ टेस्ट राष्ट्रलाई पराजित गर्दै विश्वको ध्यान नेपालप्रति खिच्नु नेपाली क्रिकेट टोलीलाई ठुलै चुनौती थियो बलियो न्युजिल्यान्डलाई पराजित गर्दै नेपाली अन्डर नाइन्टिन क्रिकेट टोलीले सम्भावनाको ढोका खुल्लै राख्न सफल भएको छ बङ्गलादेशको खान साहेब ओस्मन अली रङ्गशालामा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित पचास ओभरमा सात विकेटको क्षतिमा दुई रन बनाउन सफल भयो नेपाली अन्डर नाइन्टिन क्रिकेट टोलीले बनाएको यो सबैभन्दा ठुलो स्कोर हो सधैँ फितलो ब्याटिङ गर्ने नेपालले यसपटक ब्याटिङमा धेरै सुधार ल्याएको विश्लेषकको भनाइ छ नेपालका लागि कप्तान राजु रिजालले अडचालिस सन्दीप सुनवर र आरिफ शेखले समान उन्चालिस उन्चालिस रन बनाएका थिए त्यस्तै नट आउट रहेका कुशल भुटेलले विस्फोटक ब्याटिङ गर्दै तेइस बलमा पैँतिस रन बनाए विजयी लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको न्युजिल्यान्डले सडचालिस दशमलव एक ओभरमा सबै विकेटको क्षतिमा दुई सय छ रन मात्र बनाउन सक्यो न्युजिल्यान्डका लागि ग्लेन फिलिम्सले एकाउन्न र डेन न्याथम फिलिम्सले एकचालिस रन बनाए तर नेपाललाई हराउन पर्याप्त आधार बनेन नेपाललाई जित दिलाउन अन्तिम समयमा दिपेन्द्र सिंह एरीको ठुलो भूमिका रह्यो उनले तिन विकेट लिए भने प्रेम तामाङले दुई विकेट लिन सफल भए नेपालले न्युजिल्यान्डलाई ले हराएको यो दोस्रो पटक हो सन् दुई हजार छमा पनि नेपालले न्युजिल्यान्डलाई ले पराजित गरेको थियो वर्षमा एक दुईवटा पनि प्रतियोगिता नहुनु अनि सधैँ मैदानकै कारण अभ्यास गर्नबाट वञ्चित नेपाली युवा क्रिकेट टोलीले पाएको यो सफलताले विश्वको ध्यान तानेको छ त्यसैले नेपालको क्रिकेट क्षेत्रको विकासका लागि भौतिक संरचनादेखि प्रतियोगिता र खेलाडी सेवा सुविधामा सम्बन्धित निकायले ध्यान दिनै पर्छ